नमस्कार एसटीबी चैट में यहाँ हार्दिक स्वागत छ। म हूँ प्रकाश गिरी। एसटीबी चैट को आज को अंक में हमी अलिकति यो चलती को राजनीति अलिकति फरक सन्दर्भ में कुराकानी गर्न गइरहेका छौं। 2072 साल में संविधान जारी भयो। संविधान जारी भएकै बखतदेखि आजसम्म केही राजनीतिक दलहरूले संविधान संशोधनका मुद्दाहरू उठाइरहेका छन्। कतिपयले त्यति बेला पुनर्लेखन भनेका थिए, कतिपयले संशोधन भनेका थिए, जुन मुद्दा अहिले बिस्तारै क्रमशः ओझेलमा परेको देखिन्छ। तर मुद्दा चाहिँ जिउका त्यो बाँकी नै रहेको छ। यो मुद्दा जिउका त्यो रहि नै रहँदाखेरि एउटा महत्त्वपूर्ण सवाल सत्ता पक्षबाटै उठ्न थालेको छ र त्यो सवाल हो अब शासकीय स्वरूप चाहिँ अहिलेको संसदीय पद्धतिको यो व्यवस्थाको हुँदैन, कार्यकारी प्रमुख चाहिँ प्रत्यक्ष निर्वाचनको विधिबाट आउनुपर्छ ताकि त्यसले चाहिँ स्थिरता पनि दिन्छ, विकास पनि दिन्छ, समृद्धि पनि दिन्छ, सुखी पनि दिन्छ भनेर एउटा बहस शासकीय स्वरूपमा सँगै निर्वाचन प्रणालीको बारेमा पनि हुन थालेको छ र यो मुद्दा पनि अन्तत संविधानको संशोधनसँग नै जोडिन पुग्दछ। तर संविधानको संशोधनसँग जोडिन पुग्दाखेरि यहाँनेरि 72 सालमा संविधान जारी गर्दा त्यति बेलाको राजनीतिक दलहरूको समीकरणको आधारमा संविधान जारी भएको थियो र अहिले नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा प्रचण्ड बहुमत रहेको छ र त्यसले जब शासकीय स्वरूपको बारेमा प्रश्न उठाएको छ भने अहिलेको राजनीतिक सत्ता समीकरणको हिसाबले यो सम्भव छ कि छैन बदल्नको लागि। यो बदल्दाखेरि केवल शासकीय स्वरूप मात्रै बदलिन्छ कि संविधानको खाका नै बदलिन्छ? आजको अङ्कमा हामी यो शासकीय पद्धतिको व्यवस्थाको बारेमा बिस्तारै उठ्दै गरेका यी प्रश्नमा कति दम छ भन्ने बारेमा कुराकानी गर्नेछौँ र यसमा अहिलेको केन्द्रीय राजनीति पनि प्रविष्ट गर्ने नै हालिन्छौँ। हामीसँग आज कुराकानीको लागि स्टुडियोमा हुनुहुन्छ राजनीतिक विश्लेषक अरुण कुमार सुवेदी। तपाईँलाई स्वागत छ। धन्यवाद प्रकाशजी। तपाईँ चाहिँ अलि अगाडिदेखि भन्दै आउनुभएको थियो यो संविधानको सन्दर्भमा केही कुराहरूमा तपाईँले रिजर्भेसन पनि राख्दै आउनुभएको थियो देवानदेखि। अहिले चाहिँ सत्ता पक्षकै प्रतिनिधि सभामै सांसदहरूले बोले, सत्ता पक्षकै सांसदहरूले बोले, प्रचण्डजी स्वयंले पनि बोलिसक्नु भएको छ। यो शासकीय स्वरूपमा जुन उहाँहरूको रिजर्भेसन र अहिले उहाँहरूले भोकल भएर जुन कुराहरू बाहिर ल्याउन थाल्नुभयो नि, यसले अब संविधानमाथि चाहिँ साँच्चीकै प्रश्न उठाउन थालेको हो अनि यसमा चाहिँ उहाँहरूले जुन रिजर्भेसन अथवा जुन संशोधनको कुरा अहिले उठाइराख्नु भएको छ र मैले D1 के भने यसको ड्राफ्ट आउँदैदेखि नेपाली कङ्ग्रेसले मृत्युपत्रमा हस्ताक्षर गरे सर हुन्छ यो संविधान भनेर लेख्ने मान्छे र घनघोर असहमति जनाउने र यो संविधान अन्तर्गत कुनै पनि अरू अभ्यास त मैले गर्नु थिएन, मतदान गर्ने अभ्यास पनि म गर्दिनँ र त्यति गरेर पनि अनुमोदन गर्दिनँ भनेको मान्छे। तर अहिले जुन सत्ता पक्षका सांसदहरूले उठाउनु भएको छ उहाँहरूको ले उठाउनुको कारण र मैले भन्नुको कारण चाहिँ 180 डिग्रीको फेरि है के छ भने सामान्यत अहिले मार्क्सिस्टहरूको प्रचण्ड बहुमतको सरकार छ त मार्क्सवादीहरूले चाहिँ मार्क्सवादका नेताहरूले अथवा मार्क्सवादी कार्यकर्ताहरूले मार्क्सवादका बिचका नेताहरूले सबैले सोच्ने के हो भने एउटा व्यक्तिमा पावर कन्सोलिडेसन हुनुपर्छ भन्ने कुरा त त्यो सैद्धान्तिक रूपमा उनीहरूले सोच्छन् है र संसदीय व्यवस्थाका उनीहरू जन्मजात चाहिँ मतलब विरोधी नै हुन् होइन। त्यसकारण अब अहिले चाहिँ राष्ट्रपतिको कुरामा र राष्ट्रपतिको रूपमा एकजना अथवा कार्यकारी राष्ट्रपतिको कन्सेप्टमा उनीहरू अगाडि बढ्नु भनेको अनौठो कुरै होइन। यो आउनु नै थियो, यत्रो बहुमत भएको भए उनीहरूले चाहिँ यसलाई हिजै आउँथ्यो। अब यो के भने अन्तरिम रूपमा चाहिँ मतलब यो व्यवस्थालाई उपयोग गरिरहेका छौँ भनेर फाटफुट र औकातवाला अथवा बिचका कुनै पनि नेताहरूले पहिले पनि भनिराखेकै हो। यो हाम्रो चाहिँ अन्तरिम उपयोगको नीति मात्रै हो यो संसदीय व्यवस्था भनेर। अब यसमा एउटा फिलोसफिकल कुरालाई हामीले सोच्नुपर्छ, संसदले नै चुनेर किन कार्यकारी प्रमुख राख्ने त भन्दा प्रजातान्त्रिक अभ्यासमा अब यो अहिलेको हामीले जुन अभ्यास गरेका छौँ अब यसका दुर्गुणहरूको बारेमा अलिक भनौँला, यसको पोलिटिकल स्ट्रक्चर भारी भरकम भयो तर फ्रेन्चाइज भने मतदानको अभ्यास र यो प्रणालीको चाहिँ अभ्यास के हो भन्नुहुन्छ भने डिरेक्ट डेमोक्रेसी र रिप्रेजेन्टेटिभ डेमोक्रेसीको एमाल्गमेसन मिश्रण हो यो
डिरेक्ट डेमोक्रेसी को रूप में तपाईले को समानुपातिक का मतहरू पनि आउँछन् जहाँ डडेलधुरा को मतले इलाम को मान्छे निर्वाचित हुन सक्छ। अर्को रिप्रेजेन्टेटिव डेमोक्रेसी को रूप में कन्स्टिट्युएन्सी बाट पनि मान्छेहरू आउँछन्। यो चाहिँ मिश्रित प्रणाली हामीले यसरी अवलम्बन गर्यौं। तर त्यसबाट पनि गठन हुने त पार्लियामेन्ट हो, डाइरेक्ट डेमोक्रेसीबाट कार्यकारी प्रमुख त आउँदैन आउँदैन अनि पार्लियामेन्टमै चाहिँ नि यो अधिकार रहनुको कारण अब यसको चाहिँ फिलोसफिकल कारण चाहिँ के हो भन्नुहुन्छ भने जनता सोभेरियन हो, जनताले आफ्नो सोभेरेन्टी प्रयोग गर्नका लागि गठन गरेको संस्था भने त पार्लियामेन्ट हो, पार्लियामेन्ट सोभेरियन हो नि। प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति भयो भने पनि उत सोभेरियन हुँदैन नि। प्रजातान्त्रिकै अभ्यास अमेरिकालाई लिनुहोस्, अहिले सर्वशक्तिमान राष्ट्रपति भए पनि त्यो राष्ट्रपतिलाई आफल्ने चाहिँ मतलब इम्पिच गर्ने अधिकार त पार्लियामेन्ट पार्लियामेन्टलाई नै छ, सोभरेन्टी त पार्लियामेन्टमै छ नि त। हो त पार्लियामेन्टमै सोभरेन्टी हुनु छ भने कार्यकारी प्रमुखलाई पनि यत्रो चाहिँ मतलब धेरै ठुलो चाहिँ मतलब मशक्कत नगरिकन सामान्य चाहिँ मतलब अभ्यासबाट कार्यकारी प्रमुखलाई परिवर्तन गर्न सकोस् सोभेरियन पार्लियामेन्टले भनेर पार्लियामेन्ट्री डेमोक्रेसीको अभ्यास गरिएको यो। तर एक त सोभेरेन्टी पिपुलमा छ भने पनि पिपुलबाट को सोभेरेन्टी चाहिँ त्यो प्रोलेटेरियट डिक्टेटरसिपबाट सम्भव भए, प्रोलेटेरियट डिक्टेटरसिपबाट होइन, त्यो असम्भव भए अहिलेको चाहिँ जुन त डेमोक्रेटिक सिस्टमबाटै चाहिँ राष्ट्रपति कार्यकारी प्रमुख चुनिएर पिपुलको सोभेरेन्टी कम्प्लिटली एउटा सोभेरेन चाहिँ मतलब कार्यकारी प्रमुखको रूपमा प्रयोग गर्न पाऊँ भन्ने महत्त्वकांक्षा कम्युनिस्टहरूमा हुन्छ। तर त्यो कुरालाई दिने नदिने भनेर चाहिँ पहिलेका विस्थापित चाहिँ मतलब राजावादीहरूले पनि सोच्नु पर्थ्यो, राजसंस्थावादीहरूले पनि, राजावादी नमानु राजसंस्थावादीले पनि सोच्नु पर्थ्यो, त्यो नेपाली काङ्ग्रेसले सबभन्दा बढी होस पुर्याउनु पर्थ्यो, होस पुर्याएन। यो चाहिँ सबै यसको बडो ब्याकग्राउन्ड भन्दा सुरुदेखि 1950 नै यो मार्क्सवादको एउटा आधारभूत सिद्धान्त छ चाहिँ इतिहासको भौतिकवादी व्याख्या भनेर। तर त्यो मार्क्सिस्ट शक्तिहरूले चाहिँ त्यसलाई कसरी उपयोग प्रयोग गरेको देखेँ भने इतिहास र वर्तमानको अपव्याख्या र प्रचार गरेर आफ्ना विपक्षी सिद्धान्तहरूलाई समाप्त पार्ने र आफूलाई कन्सोलिडेट गर्ने कुरामा उनीहरू महारत प्राप्त छ उनीहरूलाई। त्यो कुरामै प्रभावित भएर मार्क्स विपरीत सिद्धान्त बोकेका पहिले काङ्ग्रेस र राजसंस्थावादीहरूले पनि सम्पूर्ण आफ्नो ओपिनियन तिनै प्रचार सङ्गत हिसाबले अगाडि बढाउँदै गए। अनि त्यस पछाडि पहिले राजसंस्था निषेध भयो, अब काङ्ग्रेसको निषेध हुने पालो, यो भने काङ्ग्रेस निषेध हुनको लागि एक कदम अगाडिको प्रस्ताव हो है यो। हेर्नुहोस् यो अनि तर यो व्यवस्था असफल हुन्छ भनेर पहिले मैले भनिआएको होस् भन्ने चाहिआएको मैले भनिआएको मात्र होइन चाहना नै राखेको, यद्यपि त्यसमा क्रियाशील नभएको मान्छे हो म। तर यो चाहिँ के छ भने 48 नै पार्लियामेन्ट्री डेमोक्रेसी असफल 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 भने नि त्यो होइन। यसको अस 48 सालको संविधानमा चाहिँ केही समस्याहरू भयो होला, म एउटा कुरा भनौँ, तर त्यो समस्या चाहिँ पार्लियामेन्ट्री डेमोक्रेसीको भन्दा पनि सोसियो इकोनोमिक पोलिसी अन्तर्गत डेलिभरीको प्रब्लम थियो है। त्यो प्रब्लम डेलिभरी र सोसियो इकोनोमिक पोलिसी चाहिँ मा नेपाली काङ्ग्रेस कन्फ्युजन भएको हुनाले त्यो एडिक्वेट डेलिभरी भएन, सामाजिक न्यायको स्थिति निर्माण भएन एउटा। अर्को कुरो के भने त्यसमा चाहिँ मतलब सकारात्मक विभेदका धेरै कुराहरू चाहिँ परिमार्जन गर्नुपर्ने थियो र जुन नेपालमा एउटा आइडेन्टिटीलाई त त्यसले एड्रेस गर्यो, राष्ट्रको समष्टिगत आइडेन्टिटीमा कल्चरल नेसनालिजमलाई त एड्रेस गर्यो त्यसले, तर नेपालमा डिफरेन्ट आइडेन्टिटी छ नि त, व्यक्तिगत आइडेन्टिटी, त्यसको एक्जिस्टेन्सलाई चाहिँ एडिक्वेट रूपमा एड्रेस गरेन। त्यो पनि मोररलेस के भने महेन्द्रले चाहिँ हाम्रो राजा हाम्रो देश एउटै भाषा एउटै भेषबाट काहीँ न काहीँबाट प्रभावित भए जस्तो देखियो। त्यो कुरो परिमार्जन चाहिँ गर्नुपर्ने थियो, त्यतातिर हामीहरू प्रवेश गरेनौँ, विद्रोहको आधार त्यो थियो, ती दुईवटा थिए है।
त्यो दुईटा विद्रोहको आधारलाई चाहिँ कोर्स करेक्सनमा नेपाली कङ्ग्रेस त्यतिखेरको मुख्य सूत्राधार नेपाली कङ्ग्रेस जुन छ र त्यो नगएको हुनाले र त्यो त्यहाँबाट आएको विद्रोहलाई चाहिँ मतलब सम्बोधन गर्न आफ्नो पोलिटिकल आइडियोलोजी र पोलिटिकल प्रिन्सिपललाई उसले चाहिँ मतलब सम्झौता गर्दै गएर आज यो मन्जिलमा पुगेछ काङ्ग्रेस. अब पछाडि चाहिँ जुन अब आए अब 63 सालमा आउँदाखेरि चाहिँ के भयो भने नेपालको जसरी 47 सालको चाहिँ मतलब सन्तुलन थियो नि त राज संस्था संसदवादी दलहरूको बिचको सन्तुलन थियो होइन इन्टरनेसनल फोर्सेसहरूको अहिले कुरा नगरौँ सन्तुलन थियो. त्यस पछाडि 63 सालमा आइपुग्दाखेरि फोर्सेसहरू के भने 47 सालको संविधानको पक्षधार भनेको काङ्ग्रेस र एमाले एउटा फोर्स होइन. राजा राज संस्थालाई 47 सालले प्रावधान जे शक्तिको प्रावधान गरेको थियो त्यसले पुगेन राजामा अलिकति कन्सोलिडेसन हुनुपर्छ अरू शक्ति भन्ने राज संस्था हो. अनि 47 सालको संविधानले व्यवस्थापन गरेको कुराहरूसित असहमत एउटा पहिचानवादीहरू र अर्को त पहिचानवाद र त्यो सोसियो इकोनोमिक डेलिभरी नभएर आएको असन्तुष्टिलाई राजनीतिक रूपमा उपयोग गर्ने माओवादी गर्दाखेरि चारवटा शक्तिहरू त्यतिखेर स्थापित भए. ती चारवटा शक्तिलाई सन्तुलनमा लिएर आएर राजनीतिक पद्धति अगाडि बढाउनु पर्नेमा के भयो भन्नुहुन्छ भने एउटालाई निषेध गरियो, पहिचानलाई उपयुक्त किसिमले मेटाइयो, पहिचानलाई त मेटाइयो नै होइन, समष्टिगत पहिचानलाई पनि मेटाइयो, व्यष्टिगत पहिचान जो चाहिँ मतलब नेपाल चाहिँ मतलब समष्टि नेपालमा पनि धेरैवटा आइडेन्टिटी छन् नि छ, ती आइडेन्टिटीको रिकग्निसनलाई पनि मेटाइयो है. त्यो भयो. अब रह्यो के छ भने 47 सालको संविधानको पक्षधर शक्तिको रूपमा पार्लियामेन्टरी डेमोक्रेसीको सबभन्दा ठुलो पक्षधरको रूपमा शक्तिको रूपमा नेपाली कङ्ग्रेस रह्यो. यो मेटिने क्रममा छ है. अनि अब यो यो अहिले जुन राष्ट्रपतिको मुद्दा आएको छ अहिले यो सत्तारूढ घटकबाट र मार्क्सिस्टहरूबाट भनौँ न आएछ, त्योहरूले चाहिँ अब नेपाली कङ्ग्रेसको वजुदलाई समाप्त पार्ने हो. त्यसो भएपछि कम्प्लिटली हेर्नुहोस् यानि कम्प्लिटली अब चाहिँ के हो भने मार्क्सिस्टहरूको हातमा 15 वर्ष 20 वर्ष कतिसम्म हुन्छ शक्ति कन्सोलिडेसन गर्नको लागि यो अभ्यास सुरु भयो. यहाँनिर चाहिँ यो जस्तो यो 72 संविधान जारी गर्दाखेरि पनि जस्तो संसदीय व्यवस्थाको ओकालत त्यति बेला नेपाली कङ्ग्रेसले मात्रै गरेन नि, त्यति बेलाको नेकपा एमाले पनि अन्तत त्यहाँ आइपुग्यो नि त. हो, त्यति बेला जोरदार ढङ्गले कार्यकारी प्रमुख निर्वाचित हुनुपर्छ भन्ने माग चाहिँ त्यति बेलाको माओवादीको थियो जो प्रचण्डजी उठाइरहेको छ भने अलिकति तलमाथि गएर एमालेमा पनि थियो त्यो त्यो उनीहरूले प्रधानमन्त्री भने उनीहरूले राष्ट्रपति भने फरक त्यति मात्रै हो नि त. एमाले पनि त प्रत्यक्ष निर्वाचित सारमा कुरा चाहिँ एउटै हो, एउटै त हो नि. भनेको काङ्ग्रेसकै जोडबलमा चाहिँ यो संसदीय पद्धति अलिकति अपडेट गरिकन आएको हो. यो अहिले तपाईँले जुन भन्नु त्यतिखेर काङ्ग्रेसको बार्गेनिङ क्यापासिटी अलिकति थियो होइन, त्यसमा आयो. अब अन्तर्राष्ट्रिय रूपमा पनि एक किसिमको सपोर्ट थियो, काङ्ग्रेसको बार्गेनिङ पावर थियो. तर हिजोको माओवादी हिजोको एमालेको दुवै एक ठाउँ हुँदाखेरि काङ्ग्रेसको बार्गेनिङ पावर त कमजोरै थियो नि त फेरि त्यति बेला पनि होइन. त्यतिखेर चाहिँ 72 सालमा त्यस्तरी माओवादी र एमाले चाहिँ मतलब पूर्ण रूपले एक ठाउँमा भएको अवस्था थिएन, सन्तुलन थियो. प्रयोजनको आधारमा चाहिँ मतलब कम्बिनेसन रिकम्बिनेसन होइन डिसोसिएसन भन्दा फुट्ने जुट्ने यता भइरहेका थिए प्रयोजनको आधारमा. यसैमा अर्को एउटा पोइन्ट के पनि छ भने काङ्ग्रेसकै पनि हामी अलिकति बुद्धिजीवी भन्ने कि 25 सांसदहरूले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनुपर्छ भनेर प्रदीप गिरी, नरहरि आचार्य, गगन थापा लगायतकाहरूले चाहिँ प्रस्तावै राखेका थिए नि त. हो, यही कुरा कि अब चाहिँ अब प्रदीप गिरीजीलाई अब मेरो एक किसिमले गुरु पनि हो अध्ययनको हिसाबले होइन, केही प्याट्ट टिप्पणी गरिहाल्न त्यति वाञ्छित पनि भएन है. तर यही हो कि 1950 नै हामी यो अपव्याख्याबाट कसरी चाहिँ मतलब प्रभावित भयौँ र त्यो अपव्याख्या नै सही व्याख्या हो भनेर कसरी हामीहरूले ग्रहण गऱ्यौँ भन्नेको एउटा चाहिँ मतलब
महत्वपूर्ण उदाहरण यो पनि हो त्यहाँ अब महेशराज पन्त दिनेशराज पन्त जीहरुको चाहिँ एउटा इतिहासको संशोधन मण्डल भन्ने छ त्यसलाई तपाईको यो संचार माध्यमबाट टेलिभिजनबाटै म अनुरोध गर्छु इतिहासको इभेन्टको संशोधन मात्रै होइन अब इतिहासका ती परिघटनाहरुको व्याख्यामा पनि कति धेरै अपव्याख्याहरु भए त्यसको पनि अब चाहिँ मतलब विषयमा पुनर्लेखन अथवा संशोधन जरुरी छ एकछिनलाई प्रवेश गर्न भनौं न प्रवेश गर्न प्रवेश गर्न जरुरी छ बसमा प्रवेश गरौं त्यसपछि हेरौंला हैन प्रवेश गर्न जरुरी उहाँहरुले पनि यो कुरा जुन लिएर आउनु भो मैले यो प्रसंग चाहिँ कहिले पनि हेर्नुस् उहाँहरुले पनि के छ भने सोसियो इकोनोमिक पोलिसीमा अर्जा प्रदीप दाइले काई प्रवेश त गर्नु भएको छ अलिअलि त हैन तर यो सोसियो इकोनोमिक पोलिसी र सोसियो इकोनोमिक इन्जिनियरिङको बारेमा भन्दा उहाँलाई इतिहासका तथ्यको इन्टरप्रिटेसन र पोलिटिकल आइडियोलोजीको बारेमा हैन चाहिँ त बढी उहाँ रमाउनु हुन्छ हैन व्याख्या विश्लेषण पनि बढी व्याख्या विश्लेषण पनि गर्नुहुन्छ त सोसियो इकोनोमिक पोलिसीको फेलर नेपाली कांग्रेसको 48 साल पछाडीको मेन प्रब्लम के हो भन्ने कुरामा उहाँहरू पनि केन्द्रित हुनु भएन संसदीय व्यवस्था फेल भो भनेपछि त्यही कुरालाई उहाँहरूले पनि स्वीकार गरेर अगाडि बढ्नु त्यसै कारण माओवादीको एजेन्डालाई सुन्नुस् माओवादीको एजेन्डालाई चाहिँ नेपाली कांग्रेस भित्र विभिन्न चरणमा प्रवेश गराउने र प्रवेश गराएपछि त्यो एजेन्डामा नेपाली कांग्रेसलाई सेटल गराउने कुरामा त नरहरिजी र प्रदीप दाईहरूको त काहीँ न काहीँ भूमिका छ नि त भनेको यो काङ्ग्रेसलाई माओवादीकरण गरेको हो त उहाँहरूको भूमिका त छ त दिल्लीमा 12 बुँदै हुँदाखेरि त प्रदीप दाईसित केही कुराकानी गर्ने त्यहाँ चाहिँ म त मौन साक्षी म पनि हो त्यसको बाहिरबाट क्या दर्शक साक्षी सबै उठापटक हेरेँ म दिल्लीमै थिएँ त्यतिखेर अनि उहाँहरूको पनि त भूमिका त छ नि त त्यसमा भनेको काङ्ग्रेसले आफ्नो बेसिक ग्राउन्ड त्यो लुज गरेको यस कसरी लुज गर्यो भन्दा ऊ बिस्तारै माओवादीको या मार्क्सिस्टहरूको भनौँ को एजेन्डाहरूले बिस्तारै चाहिँ तपाईँको एडप्ट गर्दै आयो होइन एक्सेप्ट गर्दै आयो र काङ्ग्रेसको जुन बेसिक 50 नै एउटा बिपी कोइरालाकै पालादेखि जतिखेर मातृका बाबु र बिपी कोइरालाको बिचमा रिफ्ट भयो होइन खास गरिकन मातृका बाबु चाहिँ मोहन शमशेर पछाडि मातृका बाबु प्रधानमन्त्री भएपछि त्यतिखेरैदेखि एउटा प्रो लेफ्ट चाहिँ नि हो नेपाली काङ्ग्रेस तर पछि आएर बिपी कोइरालामा खास ठुलो करेक्सन एउटा लेफ्ट पार्टी नै हो काङ्ग्रेस बिपीलाई त्यति बेला पनि त्यति बेला उहाँले चाहिँ त्यो क्रान्तिको बिगुल फुक्दा पनि त सानो लेनिन जन्मियो नेपालमा भनेर त भनेकै थिए त पश्चिमाहरूले होइन उहाँले त्यो गरेकै पनि हो आफूलाई चाहिँ मतलब गान्धीको चेला भन्नेले दुनियाँमा बन्दुक बोकेको भनेको नेपालमा मात्रै हो अरू काहीँ पनि उदाहरण छैन प्रेरणा गान्धीबाट लिएर बन्दुक बोक्ने त नेपालीहरू मात्रै हो नि त 7 सालमा पनि शान्ति भनेको छ तर बम पड्केको छ हो र त्यतिखेर पनि अब बिपी कोइराला भनेको बिपी अलिकति सेन्टर सेन्टर टु लेफ्ट सेन्टर टु लेफ्ट नै पोलिटिकल आइडियोलोजीमा पनि है उहाँ त्यतिखेर पोलिटिकल आइडियोलोजी कमरेडै पनि भन्न थालिसक्नु भएको थियो नि भन्ने ट्रम्पको हिसाबले कमरेड नै पनि भन्न थालिसक्नु भएको छ र त्यो कम्युनिस्टहरूको अन्तर्राष्ट्रिय प्रचारबाट बिपी कोइराला राम्ररी नै प्रभावितै हो त्यतिखेरको लिटरेचरले प्रमाणित गर्छ होइन तर पछि आएर चाहिँ उहाँ अलिकति बरु चाहिँ कन्जर्भेटिभ लाइनमा त खास गरी भन्नुहुन्छ भने बङ्गलादेशको जुन जन्म भयो नि त्यस पछाडि चाहिँ बिपी कोइरालाले फरेन पोलिसी र पोलिटिकल आइडियोलोजीमा पनि एउटा नयाँ डिपार्चर चाहिँ नि मैले देख्छु इतिहासको अलिकति उहाँलाई धक्का पनि लाग्यो त्यसपछि अलिकति इतिहासको बढी चर्चा नगरौँ यतै आउन चाहँदाखेरि तपाईँले जुन काङ्ग्रेसको माओवादीकरणको हामी कुरा आइराखेका छौँ है किनभने उसले बेसिक ग्राउन्ड लुज गरे भन्ने सन्दर्भमा अहिले जुन काङ्ग्रेसको वरिष्ठ नेता भनेर रामचन्द्र पौडेल हुनुहुन्छ नि त उहाँको पनि त उत्पत्ति त माओ के अरे मार्क्सिजमबाटै भएको छ नि त अब भनेको पछिल्लो छिमल मात्र नहेरिकन माथिल्लो छिमलदेखि नै त्यो बिस्तारै भइराखेको थियो कि भन्न खोजे मात्रै मैले होइन त्यो अब रामचन्द्र दाईको बारेमा त्यति धेरै के टिप्पणी गरिराख्ने होइन आफैमा चाहिँ मतलब कर्नरमा बसेर उभिनु भएको छ अहिले प्रजातान्त्रिक समाजवादको व्याख्या त उहाँ नै गरिराख्नु भएको छ नि त कङ्ग्रेसमा अहिले
प्रजातान्त्रिक समाजवादको व्याख्या मात्रै गरेर भएन नि त काङ्ग्रेसको पोलिटिकल स्ट्यान्ड र पोलिटिकल आइडियोलोजीको व्याख्या पनि गर्नु पर्यो नि पोलिटिकल आइडियोलोजीमा के काङ्ग्रेस आज छ कङ्ग्रेसले त नेपालको भूरणनीतिक र चाहिँ मत नेपालको त सामाजिक यथार्थलाई स्वीकार गरेर बिपी कोइरालाले जुन चाहिँ पछिल्लो अध्यायमा आफूलाई चाहिँ परिमार्जन गरेर जुन प्रकारले नेपाली काङ्ग्रेसलाई अगाडि लिएर गएका थिए त्यो अवस्था छ त नेपाली काङ्ग्रेस अहिले प्रजातान्त्रिक समाजवाद प्रजातान्त्रिक समाजवाद भनेर त्यो चाहिँ एउटा त अमूर्त कुरामा एउटा प्रजातान्त्रिक समाजवाद 48 सालमा पनि देखेकै हो होइन त्यस पछाडि चाहिँ तीव्रतर रूपमा सामाजिक क्षेत्रको निजीकरण र अब सबैले बुझ्ने भाषा मैले साह्रै धेरैचोटि भनेकै दोहोऱ्याउँछु स्कुल अस्पताल निजी क्षेत्रलाई जाँडबिँडी बोका सरकारले बेचेर बसेकै हो अहिले पनि बसिरहेकै छ होइन तर प्रब्लम एक ठाउँमा छ होइन यसलाई चाहिँ करेक्सनको कुरा जहिले पनि हामी चाहिँ अर्को किसिमले गर्छौँ अहिलेको संविधान भनेको प्रब्लम भनेको पार्लियामेन्ट युनियन पार्लियामेन्टको होइन प्रब्लम तपाईँले पोलिटिकल स्ट्रक्चर भारी भरकम भयो खर्चले पनि धान्न गाह्रो भयो पोलिटिकल स्ट्रक्चर भनेको चाहिँ यो अहिलेका संरचना भारी भरकम भयो यसलाई धान्न पनि गाह्रो भयो होइन दोस्रो कुरा चाहिँ सोसियो इकोनोमिक पोलिसीमा पहिले जे चाहिँ गल्तीहरू भए 48 साल पछाडि ती अहिले पनि अनवरत छन् प्रब्लम त्यहाँनिर छ मुलुकले आइडेन्टिटी गुमायो एउटा छ मुलुककै चाहिँ मतलब कल्चरल आइडेन्टिटी पनि गुमायो र व्यक्तिगत आइडेन्टिटी जुन भिन्न भिन्न समूहका आइडेन्टिटीहरूले पनि स्थान पाएनन् समस्या यहाँनिर छ संविधानको तर के भने एउटा एउटा मात्रै धारा प्रयोग गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी हुने भन्ने धारा मात्रै परिवर्तन गरेर समस्याको समाधान आउँदैन अहिलेको हाम्रो यो भनेर चाहिँ विशुद्ध अहिलेको पोलिटिकल जुन रुलिङ पार्टी छ त्यो रुलिङ पार्टीहरूको कुनै पनि नेताको हातमा पावर कन्सोलिडेसन गरेर अगाडि बढ्ने म त्यो त्यसको त्यो आशयले यो आएको हो म अघि अनौठो पनि होइन एउटा कम्युनिस्ट पार्टीले त्यो आशयले अगाडि बढ्नु र त्यो पोलिटिकल एजेन्डा बढ्नुमा अगाडि बढ्नु त अनौठो हुँदै होइन त्यो यदि ऊ अगाडि त्यसरी बढ्यो भनेदेखि त्यो पनि अनौठो होइन भनिसकेपछि त ऊ जाने नै त्यहीँ हो जाने नि तपाईँको लक्ष्य जहाँ छ पुग्ने त्यहीँ त हो भनेदेखि नेपाली कङ्ग्रेस जो संसदीय व्यवस्थाको यो परम्पराको हिमायती भन्छ आफूलाई ऊ आज चाहिँ होइन संसदीय परिपाटी नै चाहिन्छ हिजोको एग्रिमेन्ट तोड्न पाइँदैन भनेर भन्ने तहमा छ नेपाली कङ्ग्रेस आफैले हिजोको एग्रिमेन्ट तोडेको हुनाले त्यो तहमा छैन मोरल्ली पनि पोलिटिकल्ली त कन्फ्युज छ र आफैको बिचमा गलाकोरागोर गरेर बसेको छ त्यो त आफ्नै ठाउँमा छ फर नथिङ है फेरि ए है फर नथिङ के गलाकोरागोर गरेर बसेको छ एउटा नेताले अर्को नेताको मुख हेर्न मन लाग्दैन त्यो अवस्था छ त्यसो हिजो नै पनि पोलिटिकल डिपार्चरको चाहिँ मतलब जुन तपाईँले भन्नुभयो नि सहमतिको मुख्य दस्तावेजबाट हिजो पनि काङ्ग्रेस बाहिरियो आज पनि काङ्ग्रेसले के छ भने यी अघि मैले चारवटा शक्तिहरू भने भन्नुभयो चारवटा शक्तिको बिचमा अब चाहिँ सहमति र सन्तुलनको लागि चाहिँ अर्को नयाँ राजनीतिक चाहिँ मतलब अध्यायमा प्रवेश गरेर यसको पुनर्दस्तावेजीकरण गर्नुपर्छ भन्ने लाइनमा गएर नेपाली काङ्ग्रेस आज उभिएको छैन जुन उसलाई उसको लागि अपरिहार्य छ म उसको आफ्नै अस्तित्वको लागि पनि अपरिहार्य म अझ अझै एउटा प्रश्न यसैमा फेरि गर्न चाहे जस्तो चाहिँ काङ्ग्रेस अब यो यसरी पनि प्रश्न गरौँ न त त्यसो भएदेखि बहसै त हो नि यसरी पनि गरौँ न त होइन म त गर्ने बहसै मात्रै हो काङ्ग्रेस आज चाहिँ साँच्चीकै यो संसदीय मोडलको पक्षमा छ ऊ फुल कन्भिन्स छ साँच्चै यो हो अब चाहिँ होइन हामी यसको साँच्चीकै हिमायती हो हामी यसको पक्षधर हो अभ्यास पनि यसैको गर्नुपर्छ डेलिभरीमा समस्या हुँदाखेरि मात्रै यो सिस्टममा प्रश्न उठ्या हो भन्ने ठाउँमा काङ्ग्रेस छ कि अघि मैले जुन भने नि त्यहाँका केही बौद्धिक नेताहरूले हिजोको संविधान सभामा पनि प्रस्ताव त लगेकै हुन् प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहिन्छ भनेर हो त भन्दाखेरि त्यहाँ पनि
आइसोलेसन अथवा त्यहाँ पनि अलिकति सेपरेट अलिक टुक्रा टुक्रा छ कि उनीहरू चाहिँ फुल फ्लेज होइन यो संसदीय व्यवस्था नै हो भन्नेमा छन् त? अब यसमा चाहिँ प्रदीप गिरीकै भाषामा भन्ने हो भने काङ्ग्रेसभित्रको राजनीति भने राजनीति होइन, गिरोहको स्वार्थबिचको टकरावको अध्याय मात्रै छ होइन। अब उहाँको ठ्याक्कै इन्भर्टेड कमाभित्रका शब्द त होइनन् होला, यी लगभग आशय त्यही हो। यदि उसले नेपाली कङ्ग्रेसले संसदीय प्रजातन्त्रलाई छोड्यो भने नेपाली कङ्ग्रेसको ओजुत चाहिँ नै सकिन्छ। पार्टी नेपाली कङ्ग्रेस रहे पनि त्यो चाहिँ मतलब ऐतिहासिक ओजुत भन्दा ऐतिहासिक पृष्ठभूमिको आधारमा चाहिँ मतलब त्यो हुँदैन त्यो पार्टी। तर एउटा लेभलमा तपाईँको योभन्दा अगाडिको निष्कर्ष फेरि बेग्लै छ। तपाईँको योभन्दा अगाडिको निष्कर्ष के छ भने अब शासकीय पद्धति बदलिएर त्यो एउटा पोइन्ट बदलेर गयो भनेदेखि काङ्ग्रेसको चाहिँ नियर टु डेथ होइन, तपाईँको त त्यो छ नि त फेरि लाइन त, अनि त्यो छ। त्यही भएर नियर त डेथै हो नि, त्यो कसैले लेबल राख्दामा मात्रै भएन क्या। मैले अहिले आएर फेरि निवारण गरेर अर्को नाम परिवर्तन गरेर हुँदैन अहिले है, मैले अहिले आएर अर्को नाम परिवर्तन गर्ने जम्मा जम्मी हाम्रो हिन्दू बुद्धिस्ट परम्परामा एउटै मात्रै छ, चाहिँ मतलब सांसारिकताबाट त्याग गरेर जोगी हुने है, कि त्यो हुनु पऱ्यो, नभए त नेपाली कङ्ग्रेससित त्यस्तो स्थिति देख्दिनँ। तर काङ्ग्रेसको भलाइ, नेपालको भलाइ, प्रजातन्त्रको भलाइमा चाहिँ के छ भने अघि मैले भनेका चारवटा शक्तिहरू जुन छ, एउटा निषेध हो, अर्को पनि पहिचानवाद पनि निषेधको अवस्थामा। यसो भनौँ काङ्ग्रेसको भलाइ कहाँनिर रह्यो भन्दाखेरि ऊ संसदीय व्यवस्थामा कम्तीमा पनि रोकेर बस्यो भने उसको लागि थोर बहुत भलाइ हो। यति पनि काङ्ग्रेसका नेता भन्दैनन्, जनताको सोभरेन्टी भनेको जनताकै प्रतिनिधिहरूमा रहने हो, त्यो भने पार्लियामेन्ट हो, पार्लियामेन्ट सोभेरियन भएको हुनाले कार्यकारीलाई सहज रूपमा परिवर्तन गर्ने चाहिँ अधिकार पार्लियामेन्टमै रहनुपर्छ भन्ने, यति कुरो पनि यो राष्ट्रपतीय पद्धतिको विरुद्धमा काङ्ग्रेसहरूको मुखबाट निक्लिन सकिराखेको देखिया छैन, मैले पढाएको छैन है। अब एकाध कसैले लेख्या भए, साह्रै धेरै मिडिया भएको हुनाले मेरो नजर पुगेन भने आई एम सरी। त्यो अहिले चाहिँ काङ्ग्रेसले गर्नुपर्ने स्थिति के देख्छु भने, अघि मैले भनेका चारवटा शक्ति छन् नि, पहिचानवादी, 47 सालको संविधानका पक्षधर होइन, अनि 12 बुँदेको पक्षधर र 12 बुँदेले परिकल्पना नगरेको पछि राजनैतिक झेलझाल गरेर विस्थापित गरेको शक्ति अथवा राष्ट्रवादी शक्ति, यी चारवटाले आफ्नो चाहिँ मतलब सबैले आफ्नो फन्डामेन्टल प्रिन्सिपलमा बस्नु पर्यो भनेर काङ्ग्रेसले नेतृत्व लिएर अगाडि बढ्नु पर्यो। कसरी लिएर, कसरी भने पूर्व एमालेका जति व्यक्तिहरू हुनुहुन्छ भन्नु पर्यो, अहिले त सङ्गठन त छैन, पूर्व एमाले नै भन्नु पर्यो होइन, ऊ जब जम्मा बस्नु पर्यो जनताको बहुदलीय जनवादमा। काङ्ग्रेस बिपी कोइरालाको पोलिटिकल आइडियोलोजीमा बस्नु पर्यो, बिपीवादमा बस्नु पर्यो होइन। माओवादी चाहिँ 12 बुँदेको चाहिँ मतलब आधारमै बस्नु पर्यो, आफूलाई त्योभन्दा अग्रगमन खोज्नु भएन माओवादीले। र 12 बुँदे भनेको तात्कालीन सम्पूर्ण जनताका राजनीतिक शक्तिहरूले राजालाई निर्धारित, राज संस्थालाई निर्धारित गरेको स्थान पनि 12 बुँदेले नै तय गरेको छ, निरङ्कुश राजतन्त्रको अन्त्य भनेर। अथवा राजाले कुनै पनि गौँडाबाट कुनै पनि कार्यकारी अधिकारको चाहिँ मतलब लागि ढुकेर बस्ने होइन राज संस्था, त्यसले पूर्ण लोकतन्त्र पनि भनेको छ नि। पूर्ण लोकतन्त्र भनेको चाहिँ के, बेलायतमा पूर्ण लोकतन्त्र छैन, जापानमा पूर्ण लोकतन्त्र छैन, अपूर्ण लोकतन्त्र हो, त्यो पूर्ण लोकतन्त्र, कोरियाको चाहिँ पूर्ण लोकतन्त्र हो। पूर्ण लोकतन्त्र भनेको गणतन्त्र होइन, त्यो कसरी भन्न सकिन्छ? पूर्ण लोकतन्त्र भनेको, लोक भनेको के हो, जनता, प्रजा, जनता। अनि त्यो डेमोक्रेसीलाई प्रजातन्त्रको सट्टा लोकतन्त्र राख्ने बित्तिकै तपाईँले इसेन्समा परिवर्तन गर्न सक्नुहुन्छ, पूर्ण लोकतन्त्र। त्यस पछाडि यी तिनवटा शक्तिहरू जो माने, यी तिनवटा शक्ति मिलेर त्यस पछाडि मुखरित भएको जुन पहिचानको मुद्दा छ,
त्यो पहिचानको मुद्दालाई एड्रेस गर्नुपर्छ भनेको चारवटा शक्तिको सन्तुलन र चाहिँ मतलब सह अस्तित्व नभएको कारणले जुन अहिलेको चाहिँ मतलब परिस्थिति निर्माण भएको छ त्यतापट्टि नगएर हामी अझ एउटा शक्तिको मात्रै हातमा पूर्ण पावर कन्सोलिडेसनमा जाओस् भन्ने हाम्रो लाइनमा अगाडि बढ्यौँ भने यसले चाहिँ मतलब तपाईँलाई कुनै न कुनै किसिमको सर्वसत्तावाद त स्थापित गर्छ गर्छ। तपाईँले चाहिँ विस्थापित भइसकेको राज संस्थालाई पनि स्पेस दिउँ दुईवटा भने राज संस्थालाई मात्रै भने होइन अधमरो कम्पोनेन्ट छ नेपाली काङ्ग्रेस अथवा 47 सालको संविधानको सूत्राधार होइन त्यो अधमरो अधमरो त हो नि अनि दुईटा त एउटा त पहिचानवादीहरू पनि निषेधै भएको हो यो संविधानबाट अनि अब तपाईँको चाहिँ मतलब राज संस्था पनि निषेधै भएको हो यो संस्था यो संविधानबाट निषेध कि विस्थापित विस्थापित संविधानमा निषेधै गरेर गणतन्त्र भए त निषेधै त भयो विस्थापित होइन विस्थापितै तपाईँको मेरै शब्द हो तपाईँबाट फेरि लिएँ मैले होइन विस्थापित भएको छ भनेपछि अब अहिले आएर चाहिँ राष्ट्रपतीय प्रणालीमा जानु भनेको चाहिँ विश्व अब लगभग भन्नुहुन्छ भने अहिलेको नेकपा एउटा मार्क्सिस्ट शक्तिको हातमा मात्रै पूर्ण पावर कन्सोलिडेसन गर्नेतर्फ अग्रसर हुनु हो मुलुक यदि त्यसले सकारात्मक दिन्छ नकारात्मक दिन्छ भोलिको कुरा हो भोलिको तर म चाहिँ जिन्दगीभर डेमोक्रेसीको लागि लडेको मान्छे पार्लियामेन्टरी डेमोक्रेसीको लागि लडेको मान्छे अहिले पनि त्यतैप्रति आस्था भएको मान्छे हुनाले मलाई चाहिँ डर लागेको छ। अहिलेको समीकरण हेर्दाखेरि नेकपाले चाहँदाखेरि चाहिँ शासकीय पद्धति बदलेर कार्यकारी प्रमुख राष्ट्रपति प्रत्यक्ष निर्वाचित गर्न सक्छ कि सक्दैन किन नसक्ने उपेन्द्रजीको त्यही कुरो छ पूर्व कम्युनिस्टहरू अनि नेकपाको त्यो कुरो भएपछि त किन नसक्ने अनि राजापा र नेपाली काङ्ग्रेसले त केही गर्नै सक्दैन हेरेर बस्ने हो मैले पहिले पनि तपाईँसितै सायद भनेको छु सिर कोडेर सराप नै हेरेर बस्ने राप्रपा पनि अहिले त एक भएर आयो नि अनि उसैलेको पनि पार्लियामेन्टमा स्ट्रेन्थ कति छ त कन्स्टिट्युसनल स्ट्रेन्थको कुरा आयो नि तिनैवटा एक भएर पनि कन्स्टिट्युसनल स्ट्रेन्थ चाहिँ कति छ पार्लियामेन्ट भनेको नेकपाले चाहँदाखेरि त्यो आरामसँग गर्न सक्छ भयो त अनि त ऊ आउने बित्तिकै हुँदैन यसमा काङ्ग्रेस हामी ज्यानगे हुन दिन्नौँ भन्छ नि होइन बेला बेलामा हजुर काङ्ग्रेसले के भन्छ भन्ने नै भएन कि अब त्यसले चारतिर फर्केका कुराहरू आउँछन् यसमा चाहिँ संसदको अङ्कगणितले मात्रै काम गर्छ कि त्योभन्दा बाहिरको पनि भूमिका प्रभाव दबाब रहन्छ अहिले चाहिँ यो ऐन मौकामा यो आउनु पछाडिको कारण चाहिँ अर्को पनि छ हेर्नुहोस् अन्तर्राष्ट्रिय कारणमा म प्रवेश गर्छु किनभने इन्टरनेसनल पोलिटिक्सको र जियो पोलिटिक्सको कुरा त अलिकति मैले भएपछि घुसाउनै पर्यो भन्नै पर्यो के छ भने यो अहिलेको भारी भरकम प्रणालीहरू चाहिँ चलेन भन्ने कुरामा यो संविधानका लाई जसको डिक्टेसनमा लेखिएको उनीहरूलाई पनि एहसास भयो त्यो एहसास भइसकेपछि संविधानका उनीहरूका इन्ट्रेस्टका विषयवस्तुलाई राखेर बरकरार राखेर शासकीय प्रणाली परिवर्तन भयो भन्ने जनतालाई अनुभूति दिएर ती कुरा आफ्ना इन्ट्रेस्टका कुराहरूलाई चाहिँ अगाडि बढाउन चाहन्छन् र अहिले आएर खास गरिकन अमेरिकन र युरोपियनहरूको चाहिँ इन्ट्रेस्ट के भयो भने राष्ट्रपतीय प्रणालीमा गएर संविधानमा उनीहरूले राखिदिएका विषयवस्तु छन् नि त यो एक ठाउँको मात्रै आइडेन्टिटीलाई स्वीकार गरेको सङ्घीयता दुई नम्बर प्रदेशलाई मात्रै स्वीकार गरेको सङ्घीयता अनि धर्मनिरपेक्षता गणतन्त्र यी त सबै उहाँहरूकै इन्ट्रेस्ट हो नि त माओवादीको पनि त इन्ट्रेस्ट होइन किनभने निरङ्कुश राजतन्त्रको अन्त्य भएपछि सहङ्कुश राजतन्त्र त बसे हुन्छ राज संस्था बसे हुन्छ भनेर त चाहिँ क्रिया खाएकै हो त बारमुदेमा माओवादीले पनि हो होइन क्रिया खाएको हो नि त अनि त्यस कारण उनीहरूको त्यो इन्ट्रेस्टलाई एज इट इज राखेर राष्ट्रपतीय प्रणालीमा लिएर जाने उनीहरूको पनि कुरा अब सिस्टम उनीहरूले पहिले नै जाने सिस्टमको कुरा होइन चाहिँ अब फेल गर्दैछ भन्ने कुरा अनि त्यसैलाई अब हाम्रो पक्षमा उपयोग किन नगर्ने भनेर चाहिँ अब मार्क्सिस्ट त काङ्ग्रेसीहरूभन्दा त धेरै चतुर छन् नि त कम्युनिस्टहरू त
नभए चाहिँ म त यो लेभलमै पुग्दैन थिएँ नि हैन चतुर छन् उनीहरूले पनि त्यस लेभल अब यसलाई उपयोग गर्ने कुरा चाहिँ अगाडि लिएर आए तर यसमा सबभन्दा महत्त्वपूर्ण अहिले के छ भने दुई तीन वर्षदेखि चुपचाप डिफेन्सिभ भएर बसेको र लो प्रोफाइलमा बसेको भारतले यो प्रणालीले काम गरेन भन्ने लगभग लगभग जग सबैले स्वीकार गरिसकेको अवस्थामा हैन यसको विकल्प सहित यो संविधानका आफू असहमत भएका विशेषताहरूलाई विस्थापित गर्ने नयाँ मोडेलमा नेपालको कुनै राजनीतिक शक्तिलाई प्रभाव पारेर राजनीतिक कोर्स परिवर्तनमा अगाडि बढाउन सक्ला कि नसक्ला यो चाहिँ सबभन्दा ठुलो एक सय प्रश्न हो अहिलेको जुन राजदूत जुन आइरहेका छन् नि राजदूतको त के पर्छ उनी एउटा उसलाई महामहिमलाई अपमान गरेको जस्तो नहोस् तर जस्ट मेसेन्जर हो मेसेन्जर हो तर उनी एउटा पोलिटिकल असाइनमेन्ट लिएर आएको जस्तो देखिने उनको भेटघाट र बडी ल्याङ्ग्वेज दिनहरूका एक साथ यताको मात्र हेर्दाखेरि एउटा मिडियामा त्यो स्पेकुलेसन प्रशस्त छ होइन अब जहिले पनि त हिन्दीमा त अझ राजनयिकै भन्छ होइन राजदूतहरूलाई अनि त्यो पोलिटिकल एसाइनमेन्ट त हुन्छ हुन्छ त्यो कुन लेभलको र के कस्तो छ भन्ने मलाई अब मैले भन्ने कुरो भएन तर म चाहिँ उनीहरू त मेसेन्जर हुन् यसको अन्तिम कार्डहरू उद्घाटित गर्ने काम त मलाई यहाँ हुन्छ जस्तो बडर हुन्छ जस्तो लाग्दैन कम्तीमा पनि दिल्लीबाटै हुन्छ कमसेकम के अरे एनएसएको लेभलबाट त होला अब भनेको चाहिँ अब बिस्तारै अब अहिले जुन हामीले चर्चा गर्यो बिस्तारै अथवा ढिलो या चाँडो प्रश्न उठेको चाहिँ यो यो संविधानमाथि हो त अब यो खतरामा मार्क्सिस्टहरूले पनि आफ्नो इन्ट्रेस्टले संविधानमाथि नै प्रश्न उठाएको राष्ट्रपतीय प्रणाली भनेर हो पहिचानवादीहरूले उहिलेदेखि उठाएकै र अस्वीकार गरेकै हो राज संस्थाका पक्षधरहरूका लागि यो संविधान त अब निषेधात्मक संविधानै भयो उनीहरूले नउठाउने कुरै भएन अब सवाल एकै ठाउँमा छ काङ्ग्रेसले के उठाउँछ काङ्ग्रेस र अहिले अब सूर्यबहादुरजीले स्वर्गीय सूर्यबहादुरजीको भाषा भन्ने हो भने अब ब्रोडर डेमोक्रेटिक एलायन्सको बाध्यतामा काङ्ग्रेस पनि परिसकेका छ त्यो ब्रोडर डेमोक्रेटिक एलायन्समा जाने शक्ति अहिले तिनवटा शक्ति देखिने अवस्था देखियो एउटा काङ्ग्रेस आफै स्वयं काङ्ग्रेस एउटा राजपा र अहिलेको राप्रपा होइन अहिलेको अलिकति मेजर पावरहरूमा होइन अरू बुढे टाकुरेहरू चाहिँ अब यो संविधानको एकदम खुद पक्षधर चाहिँ को भेट्नु भएको छ यति बेलासम्म साँच्चै भन्ने हो भने यो खुद पक्षधर चाहिँ कोही पनि छैन र यो ब्रह्माजीले उँट बनाए जस्तो भयो यसको संरक्षक चाहिँ अथवा यसको ओनरसिप लिने चाहिँ कोही पनि भएन अहिलेसम्म हारिजिती काङ्ग्रेसले नै पो लिएको छ बुद्धि पुगेर नपुगेर अब भोलि शासकीय स्वरूप बदल्नको लागि एउटा प्रयास हुने बित्तिकै सबैभन्दा पहिलो प्रहार हुने त संविधानमाथि नै हो शासकीय स्वरूप परिवर्तन गर्छु भनेको त संविधानमाथिको प्रहारै हो प्रहारै हो प्रहारै हो र त्यति बेला बदलिने शासकीय स्वरूप मात्रै हुन्छ यो चाहिँ मिलियन डलर क्वेसन हो होइन बदलिने अहिले पार्लियामेन्टमा अथवा कम्युनिस्ट पार्टीको लिडरले उठाए जस्तो बदलिने भने शासकीय स्वरूप मात्रै हुनुपर्छ भन्ने मेरो मान्यता चाहिँ होइन होइन संविधानका धेरै चाहिँ मतलब विषयवस्तुहरू बदलिनुपर्छ भन्ने हो त्यसमा मैले भनेर त मेरो त के भने मेरो चाहनाले त कुनै अर्थ राख्दैन त नेपालको पोलिटिकल फोर्सेसहरूले नै ती एजेन्डाहरू क्यारी गरेर जानु पऱ्यो अगाडि लिएर जानु पऱ्यो त्यसमा अहिले पनि के आउँछ भने अघि मैले भने नि नेपालका सम्पूर्ण परिवर्तनहरू हिन्दुस्तान निरपेक्ष छैनन् अहिलेसम्म अहिले पनि कुन अहिलेको भन्दिनँ अहिलेको 63 सालसम्मका परिवर्तन भन्नु हो र अस्तिको संविधान पनि अहिले त अस्तिको संविधान अहिले त कहाँ हिन्दुस्तान निरपेक्ष हो र अहिले हिन्दुस्तान अहिलेको अपोजिसन सापेक्ष अनि अहिलेको संस्थापनको चाहिँ म त विपक्ष माने विपक्षमा हुनु पनि त निरपेक्ष त होइन आएको हो होइन अहिलेको संवैधानिक प्रणाली र संविधानका चाहिँ म त विषयवस्तु विशेषताहरू पनि त त्यसकारण पछिल्लो पनि होइन अब आउने चाहिँ के छ भने यो कार्यकारी राष्ट्रपति या त प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख भन्ने चाहिँ
हिन्दू यतिसम्म चाहिँ म बुझ्छु कि हिन्दुस्तानको एजेन्डा चाहिँ हुँदै होइन हैन यो कम्युनिस्ट पार्टीको महत्वाकांक्षा र पश्चिमको विकल्पको तुरुप मात्रै हो यो एकदम दुई सेन्टेन्समा भन्दाखेरि यति नै हो अब अहिलेसम्म लो प्रोफाइलमा बसेर बडो डिफेन्सिभ र मौन रहेको हिन्दुस्तानले विकल्पसहित यहाँका कुनै राजनीतिक शक्तिलाई प्रभावित गरेर अर्को एउटा प्रस्ताव राजनीतिक यो अहिलेको संवैधानिक व्यवस्थाको परिमार्जनको अर्को प्रस्ताव नेपालको राजनीतिक वृत्तमा आउँछ कि आउँदैन मैले चाहिँ त्यो बडो हेरेर बसेका छु र एक किसिमले अपेक्षा पनि गरेर बसेको अब हेर्न बाँकी एउटा त्यो त्यो छ उसको प्रस्ताव के हुन्छ अनि अर्को एउटा कुरा चाहिँ यसैमा जोडिएको चाहिँ अब नेकपाभित्रको अन्तर्सङ्घर्ष पनि त फेरि कम पेचिलो छैन नि त त्यसले चाहिँ नि त्यहाँ अब जस्तो एउटा कुनै नेताले त्यहाँ त अन्तर्सङ्घर्ष स्वाभाविक छ नि किम इल सिङको फोटो टाँस्ने र किम जोङ इललाई ठिक शासक भन्नेदेखि लिएर बहुदलीय संसदीय प्रणाली कम्युनिस्ट त हामी ट्याग मात्रै हो पार्टी नै परिवर्तनको नामै परिवर्तन गर्छौँ भनेर प्रस्तावै राख्ने मान्छेहरू पनि त त्यहीँभित्र छन् नि त अहिले छन् अनि त्यो अन्तर्सङ्घर्ष त स्वाभाविक छ नि त त्यो अन्तर्सङ्घर्षले चाहिँ तपाईँले भने जस्तो उहाँहरूले इच्छा गरेको जुन छ कार्यकारी प्रमुख चाहिँ निर्वाचित गर्ने शासकीय स्वरूप बदल्ने 20-50 वर्ष कम्युनिस्ट पार्टी नै भित्र पनि त्यसभित्रमा चाहिँ एउटा दर्विलो विद्रोह चाहिँ हुन्छ त्यसको विरुद्धमा अहिले पनि नेपालमा जति कम्युनिस्ट कम्युनिस्ट भने पनि के भने हाम्रो त यस्तो हो नि त उत्तर कोरिया र इरानको पक्षपोषण गर्ने डिबीमा लाइम लाग्ने जात हो नि त त्यसबाट कम्युनिस्ट पार्टीका नेता र कार्यकर्ता पनि अपवाद छैनन् होला होइन र अन्तिममा गएर यत्रो लामो समय जति चाहिँ अव्यवस्थित भए पनि डेमोक्रेटिक अभ्यास गरिसकेका कम्युनिस्ट पार्टीकै धेरै नेता र कार्यकर्ताहरू पनि के त अब कार्यकारी राष्ट्रपति भएर चाहिँ कम्बोडियाको हुनसेन मोडल अथवा चाहिँ त्योभन्दा पनि अग्रगमन कम्युनिस्टको भाषा अग्रगमनतिर जाम त भन्दाखेरि त कम्युनिस्ट पार्टीभित्रै पनि विद्रोह होला कि भन्ने मेरो चाहिँ अपेक्षा छ कम्तीमा पनि विमर्श कम्तीमा पनि विमर्श त भइ नै रहेको छ त्यो अब भनेको उहाँहरूको अन्तर्सङ्घर्षले चाहिँ ल्याउने परिणति चाहिँ के छ आजको जुन उहाँहरूको अन्तर्सङ्घर्ष छ नि यो खास गरी वामदेववाला प्रकरण त्यो चाहिँ अन्तर्सङ्घर्ष त सैद्धान्तिक अन्तर्सङ्घर्ष होइन पावर गेममाको अन्तर्सङ्घर्ष मात्रै हो त्यसले त कुनै परिणाम दिँदैन होला अस्य त नेपालको पावर गेममा पार्टीहरू फुटेको हुनाले अब पार्टी फुट्ने हदसम्म पुग्ला कि भन्ने धेरैको अपेक्षा छ तर म त्यो पनि अपेक्षा गर्दिनँ किनभने आफूले भनेको भएन भने पनि पावरमा त बसिरहन पाइया छ नि त अहिले पनि आफूले भने जति 100% नभए पनि कामरेड प्रचण्ड पनि पावरमै बस्नु भएको छ वामदेवजी पनि पावरमै बस्नु भएको छ यो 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 जुन पावर यो पावर पोलिटिक्सले चाहिँ कसलाई फाइदा हुने कसलाई घाटा हुने देख्नुहुन्छ त्यहाँ नेकपाभित्र चाहिँ जस्तो प्रचण्ड र ओलीमध्ये मलाई त्यत्रो धेरै इन्ट्रेस्टको विषय चाहिँ यो होइन होइन म त सिस्टमको बारेमै बढी बहस गर्नु पर्यो र सैद्धान्तिक बहसमै बढी अलि चाहिँ इन्ट्रेस्ट राखेर अध्ययन गरेका छु त्योभित्र त अब अहिले नेपालमा स्थापित इन्टरनेसनल इन्ट्रेस्टमा कुन इन्ट्रेस्ट हावी भएर त्यो इन्ट्रेस्टको पक्ष पोषण गर्ने को मान्छे को पात्र चाहिँ छ त्यसको पल्ला भारी हुने हो त्यहाँनिर मैले यो दुईवटा पात्रको कुरा यस कारणले जोडेको अहिलेको सिस्टमसँग जोड्छु केपी ओली चाहिँ कार्यकारी राष्ट्रपति हुनुपर्छ भन्ने लाइनमा तपाईँ देख्नुहुन्छ संविधान संशोधन गरेर त्यो पावर चाहिँ म एब्जर्ब गरौँ म त्यसको चाहिँ सुविधा भोग गरौँ भन्ने लाइनमा देख्नुहुन्छ त्यो मनोभावनामा उहाँको अहिलेको अब हस्पिटलको बेडमा हुनुहुन्छ होइन स्वास्थ्यको अवस्था र उहाँको अतीतले त्यो देखाउँदैन र त्यो एउटा म जस्ता मान्छेलाई अलिकति आश लाग्दो विषय पनि हो घटीमा उहाँले उहाँको चाहिँ अहिलेको परिस्थिति त्यतातिर गएको आभास मलाई छैन प्रचण्डजीमा चाहिँ देख्नुहुन्छ प्रचण्डजीमा त छ नि त उहाँ त यत्रो सफल हुनुभयो आजसम्म अब उहाँले सफलता प्राप्त गर्न राजा निषेध गर्नुभयो काङ्ग्रेसलाई निषेध गर्नुभयो होइन पहिचानकै मुद्दा उठाएर पहिचानवादीलाई नै निषेध गरिदिनुभयो अब उहाँले गर्न अब गर्न बाँकी भनेकै एउटा कार्यकारी अधिकार आफूमा कन्सोलिडेट गर्ने गरेर कार्यकारी प्रमुख हुने त एउटै त बाँकी छ नि प्रचण्डको एजेन्डा त त्यो त भन्नुहुन्छ भन्नुहुन्छ नि उहाँले त्यसलाई अस्वाभाविक मान्नै हुँदैन त्यसलाई कसरी काउन्टर गर्ने भन्ने कुरो चाहिँ अरूको कुरा हो प्रचण्डजीलाई यदि उहाँको त्यो मनसुभा चाहना छ भनेदेखि त एकपटक त उहाँ खुब खिसी ट्युरी पनि भयो नि भित्तीय राष्ट्रपति भनेर त उहाँलाई पनि यदि आन्तरिक शक्ति र बाह्य शक्तिहरूको
समर्थन रहेन भनेदेखि त त्यो त्यो इच्छा त पुरा हुँदैन नि त फेरि कसले गर्छ मलाई त्यो सहयोग यो त नलुकाइकन भनिदिनुहोस् है होइन म भन्छु तर के छ भने मेरो अहिलेको स्थिति र राष्ट्रका केही कुराहरूले गर्दाखेरि कतिपय कुरा चाहिँ नामै लिएर भन्न गाह्रो हुँदो रहेछ होइन अलिक अप्ठ्यारो पनि हुन्छ उहाँले अन्तर्राष्ट्रिय शक्तिमा भ्रमणको लागि जाने भ्रमणको स्केड्युल पनि तय भइसकेको थियो ती ठाउँमा रहेका नेपाली कुनै प्रतिनिधिले त्यसका सारा व्यवस्थापन पनि गरिसकेका थिए भेटघाटका तिथिमिति पनि तय भइसकेका थिए त्यही बिचमा एउटा चाहिँ नेपाल सरकारले अस्वाभाविक र अप्रत्याशित निर्णय गरेर त्यो कुरो बाधित भयो त्यो बाधित भएपछि अब अर्को परिघटना के हुन्छ हेरौँ अब त्यो बाधित भयो अहिले अहिलेलाई चाहिँ त्यो चाहिँ के छ भने अर्धविरामको अवस्थामा चाहिँ केपी ओलीजीले पुर्याइदिनु भयो त्यसलाई त्यसै कारणले अलिकति चाहिँ मलाई अब यी सबै विषयवस्तु नभए पनि कमसेकम तपाईँसित आएर यति म त बोल्न सकिरहेको छु नि त यति बोलेर म बाहिर निक्लिँदाखेरि मेरो चाहिँ मतलब व्यक्तिगत स्वतन्त्रता र व्यावसायिक स्वतन्त्रतामा कुनै प्रकारको बाधा हुँदैन भन्ने त म त कन्फिडेन्ट छु नि त्यसमा त्यसमा म आश्वस्त छु नि त त्यो आश्वस्तता त अहिलेको सरकारको नेतृत्वकै कारणले प्राप्त भए हो नि त मलाई होइन त्यस कारण त्यो घटना घटेपछि चाहिँ अलिकति चाहिँ पार्लियामेन्ट्री डेमोक्रेसी र अहिलेसम्मको जुन वाक प्रकाशन स्वतन्त्रताको यति हदसम्म छ यो चाहिँ तुरुन्तै बाधित नभइहाल्ला कि भन्ने एउटा अपेक्षा चाहिँ छ आजको संवाद चाहिँ म यहीँ रोक्छु र जहाँ रोकेको छ अर्को कुनै सन्दर्भमा तपाईँसँग त्यहाँबाट कुराकानी सुरुवात गर्नेछु तपाईँलाई धेरै धन्यवाद यहाँलाई पनि धन्यवाद आदरणीय दर्शकबिन तपाईँलाई पनि धन्यवाद आज हामीले कुराकानी गऱ्यौँ अरुण कुमार सुवेदीसँग उहाँसँगको कुराकानी अहिलेलाई यति नै एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस् सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।